मैले कहिले पनि टिओडी मिटर हामीसँग छैन भने बनाएको छैन, तपाईँले त्यो हेर्नुहोला है। अदालतमा तपाईँले अदालतमा पेस गर्नुभएको भने एउटा मिडियामा एउटा पेपर भाइरल भइरहेको छ, त्यहाँ चाहिँ त्यो टिओडी जुन डेटा छ त्यो डेटा चाहिँ एक सालभन्दा बढी हामीसँग रहँदैन भन्ने खालको जवाब दिनुभएको रहेछ। एक साल रहेन भने एक साल अगाडि नै डाउनलोड गरे होला नि त, होइन? एक साल अगाडि नै डाउनलोड भएपछि त त्यो डाउनलोड कपी त हामीसँग सफ्ट कपी हुन्छ नि त। मैले छैन कहीँ पनि भनेको छैन। हामीले आवश्यक उहाँहरूको कुरा उहाँले सोध्नु भयो, आवश्यक विवरण दिएको छौँ। टिओडी होइन, टिओडी आवश्यक पक्नु पर्नु आवश्यक टिओडीको आवश्यक विवरण। टिओडी डाउनलोड भनेको दुईवटा टाइपको हुन्छ, एउटा चाहिँ टिओडी डाउनलोड भनेको हाम्रो केही विषयहरू जुन हुन्छन् हाम्रो भोल्टेज करेन्टको अवस्था के छ त्यसको चाहिँ इन्स्टेन्टली डाउनलोड गर्ने, 10-15 मिनटभित्र डाउनलोड गरेर हेर्ने त्यो डाउनलोड हो। त्यसमा कैफियत केही देख्यो भने अनि त्यसपछि मात्रै प्रोफाइल डाउनलोड हुन्छ है। त्यो प्रोफाइल डाउनलोड भनेको चाहिँ हरेक आधा आधा घन्टाको प्रोफाइल डाउनलोड हुन्छ, त्यो चेक गर्ने हो। त्यो 73 सालको विनियावलीमा हाम्रो प्रोफाइल डाउनलोड भनेर थिएन, टिओडी डाउनलोड थियो। र 72 सालसम्म त हाम्रो 69-70 हाम्रो विनियावली थियो, त्यसमा टिओडी डाउनलोड भन्ने केही पनि छँदै थिएन। भए पनि हामीले टाइम टाइममा डाउनलोड गरेर राखेको विवरणहरू हामीसँग सुरक्षित थियो। र टिओडी डाउनलोडको विवरण भनेको हामीले वर्षको एकचोटि भनेको छौँ, हामीले 3-4 पनि गरेका हुन्छौँ। त्यो डाउनलोडको चाहिँ फिगर हुन्छ, त्यसमा चाहिँ कैफियत देख्यो भने मात्रै हामी प्रोफाइल डाउनलोड गर्छौँ। तर 77 आएर अहिले चाहिँ हामीले यो विवादहरू आएपछि प्रोफाइल पनि डाउनलोड राख्नुपर्छ भनेर हामीले विनियममा व्यवस्था गरेका छौँ। तर यति हुँदा पनि हामीसँग भएका प्रोफाइल सहितको टिओडी डाउनलोड हामीले गरेर पठाएका छौँ। र अर्को धेरै नचाहिने डकुमेन्ट पनि पठायो भने चाहिँ सम्बन्धित डकुमेन्ट उहाँलाई सपोर्टको लागि पठाएको हो, सम्बन्धितै डकुमेन्ट हो। टिओडीले मात्रै उहाँहरूले बुझ्नुहुन्न, त्यहाँ लक्सिट भन्ने हुन्छ हाम्रो सबस्टेसनमा, हाम्रो सबस्टेसनमा लक्सिट हुन्छ। हाम्रो 24 ड्युटी 12 महिना 24 सधैँ ड्युटी हुन्छ र उनीहरूले 15 मिनट एक घन्टाको उहाँले रेकर्ड राख्नुहुन्छ। कुन फिडरमा कति करेन्ट गयो, कति चाहिँ भोल्टेज आयो भन्ने 15 उनीहरूलाई चारजनालाई सिफ्टमा राख्ने कारणै त्यही हो, उनीहरू कामै त्यो चाहिँ त्यहाँ रेकर्ड गर्ने। त्यो रेकर्डको हामीसँग सफ्ट कपी छ, त्यो सफ्ट कपीको प्रिन्ट मात्रै 40,000 कि 50,000 प्रिन्ट आएको छ, हामीले त्यो पनि पठाइदिएको छौँ है। सफ्ट कपी है, त्यो मात्रै पनि आएको छ, हामीले पठाइदिएको छ। र जम्मा गर्दाखेरि त्योसँग पनि उहाँलाई हेर्न सपोर्ट होस् भनेर हामीले चाहिँ यो हाम्रो एम पावर भन्ने सफ्टवेयर छ, एम पावरमा सबै रेकर्ड हुन्छ। बिलिङ गरेर आउना साथ हाम्रो एम पावरमा इन्ट्री हुन्छ, त्यो बिलिङ सिस्टम त्यहाँबाट आउँछ, जेनेरेट हुन्छ, त्यसको पनि सबै डाउनलोड हामीले पठाइदिएको छ। र यो हामीले पछिल्लो चरणमा गरेका बिलिङको कसरी गऱ्यौँ त्यसको प्रिन्ट एक्सेल सिट सबै पठाइदिएको छ। त्यो भएको हुनाले हामीले सपोर्टको लागि सम्बन्धित डकुमेन्ट नै पठाएको, अनावश्यक डकुमेन्ट हामीले पठाएका छैनौँ। र अदालतहरूबाट गरेका निर्णयहरूमा धेरै व्याख्या गरेको छ, 90 अदालतबाट भएका निर्णयमा व्याख्या गरेको छ, उहाँलाई सजिलो होस् भनेर त्यो अदालतको निर्णयहरू पनि हामीले 90 उहाँलाई फोटोकपी गरेर पठाएका हौँ। यो सम्बन्धित नभएर नभएको होइन, सम्बन्धित मात्रै पठाएको छ। नेपाल विद्युत प्राधिकरणले लोड सेडिङका बेला 61 उद्योगले डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत उपभोग गरेको विद्युतको टाइम अफ डे अर्थात् टिओडी मिटरको डाटा सहित विवरण सार्वजनिक लेखा समितिलाई बुझाएको छ भन्ने छ। यो विवाद समयमै बुझाएको भए उद्योगीहरूले
तिर्नुपर्छ पर्दैन भन्ने विवाद आउने थिएन होला, यति बेला बुझाउन किन आवश्यक भयो? विद्युत प्राधिकरणले जुन छुट बिल हामीले जारी गरेका छौँ उद्योगी साथीहरूलाई, त्यो हाम्रो विनियम नियम कानुन सङ्गत हाम्रो हामीसँग भएको प्रमाणलाई राखेर उहाँहरूलाई छुट बिल जारी गरेका हौँ। छुट बिल जारी गरिसकेपछि विभिन्न निकायमा त्यो छलफल भएको छ। तपाईँहरूलाई पनि हामी एउटा बिल जारी गर्छौँ, सानो चिट हुन्छ, त्यो चिट अनुसार तपाईँहरूले बिल चाहिँ भुक्तानी गर्नुहुन्छ। हामीले उद्योगी साथीहरूलाई दिएको बिल भनेको रेगुलर महिनै पछि काटेको बिल, जुन हाम्रो एम्पावरदेखि लिएर सबै सफ्टवेयरमा छ, त्यो ऊर्जाको खपतको सबै प्रमाण हामीसँग छ। हामीले बिल काटेको भनेको त्यो डेडिकेटेडको प्रिमियम शुल्क थपेर त्यही इनर्जीमा बिल काटेको मात्रै हो। थप इनर्जी जेनरेट गरेर थप बिल गरेको होइन, इनर्जी त्यही हो। पहिला 72 साल साउनमा कुनै इन्डस्ट्रीले 1000 युनिट खपत गरेको छ भने त्यही 1000 युनिटमा उहाँले नर्मल चार्ज तिर्नुभएको थियो, त्यही 1000 युनिटमा थप डेडिकेटेडको चार्ज हामीले लगाएको हो। 2.5 रुपियाँ 3 रुपियाँ थप भयो, तर इनर्जीमा हामीले थप केही पनि चलाउनु पनि सक्दैनौँ, चलाएका पनि छैनौँ। त्यसको प्रमाण हामीसँग हाम्रो एम्पावर भन्ने 20 वर्ष त्यसको चाहिँ डाटा रहन्छ, सबैमा त्यसको डाटा छ, त्यो अनुसार गरेका हौँ। अब मैले तपाईँको जवाब दिइहालेँ, र उहाँहरूलाई दिएको बिल उहाँहरूले चित्त बुझेन भनेर उहाँहरू अदालत जानुभयो। धेरै जिल्ला अदालत उच्च अदालतमा यस्ता बिलको प्रमाण हामीले चाङका चाङ सबमिट गरेका छौँ। हामीले बाहिर उहाँहरूलाई सबमिट गर्ने, बाहिर गएर सबमिट गर्ने, कुनै निकायमा सबमिट गर्ने होइन, त्यो बिलको प्रमाण अदालतमा सबमिट गरेका छौँ। त्यो बिलको प्रमाण अदालतमा सबमिट गरिसकेपछि अदालतले प्राधिकरणले गरेको बिल ठिक छ, यसमा अन्यथा भन्न मिल्दैन भनेर 90 मुद्दा उहाँहरूको खारेज गर्नुभएको छ। अब अघिल्लो चरणमा सार्वजनिक लेखा समितिमा करिब 2 वर्ष चाहिँ त्यो छलफल चल्यो। उपसमितिले 9 महिना छलफल चलाउनु भयो, सबै लिखित र मौखिक बयान हामीले दिएका छौँ, र त्यहाँ पनि हामीले सम्पूर्ण प्रमाण उहाँलाई दिएका छौँ, त्यहाँ पनि निर्देशन भएको छ। अब त्यसपछि नेपाल सरकारले 2 उच्च स्तरीय छानबिन समिति गठन गर्नुभयो। पहिलो 76 सालमा क्याबिनेटबाट नेपाल सरकार मन्त्री परिषदले 3 मन्त्रीको संयोजनमा, अर्थमन्त्री, ऊर्जा मन्त्री, उद्योग मन्त्रीको संयोजनमा 3 सचिवहरूको समिति बनाउनु भयो। त्यो समितिले विस्तृत छानबिन गरेको छ, त्यो समितिले विस्तृत छानबिन गरेर त्यो रिपोर्टहरू हामीले सबै सब्मिट गरेका छौँ। अस्ति लाल आएको आयो, त्यहाँ पनि हामीले सबै सब्मिट गरेका छौँ। अनि हाम्रो बोर्डले 2 कमिटी गठन गर्नुभयो, त्यो 2 कमिटीले देशभरि गएर ठाउँ ठाउँमा गएर उहाँहरूले डाटा हेर्नु भएको छ, छलफल गर्नुभएको छ। अब अहिले चाहिँ सार्वजनिक लेखा समितिले माग्नुभयो, त्यहाँ पनि हामीले जम्मा गरेका छौँ। हामीले जम्मा गर्ने भनेको सम्बन्धित ठाउँमा, मैले बजारमा आएर मलाई बिल चाहियो भनेर तपाईँलाई मिडियामा कराएको भरमा मैले बाहिर आएर सर सार्वजनिक मेरो बिल यो हो भनेर मैले भन्नुपर्ने बाध्यता छैन, तर मैले बोल्ने ठाउँमा, सार्वजनिक
लेखा समितिमा बोल्ने ठाउँमा सबैमा हामीले त्यो प्रष्ट बनाइदिएको छ।